Kanzo, back by the worries. Dear, you speak English? You speak English? School sa, yah khet sa, yah Judy san. Ajam mandir dekhe malai. Tok diya Bhagwan. Kali Mata, timlai. Mero YouTube ko kasam sa. Yorle chalako. प्रसाद म भगवानलाई चढाउँछु किनकि प्रसाद भनेको एउटै हो यो पैसा अरूले चढाएको त्यही पनि मैले दिएँ भन्ने त हुन्छ भगवानलाई घन्टी पनि रहेछ घन्टी बजाउन डिस्टर्ब त हुँदैन अन्डी तपाईँलाई इङ्ग्लिस इङ्ग्लिस भन्ने थाहा इङ्ग्लिस आउँदैन इङ्ग्लिस इङ्ग्लिस के त इङ्ग्लिस भाषा के आउँदैन भने नि हेलो गाइज वेलकम ब्याक टु माई अनदर ब्लग भिडियो र तपाईँलाई स्वागत छ मेरो एक नयाँ ब्लग भिडियोमा आइयो तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्ने मलाई लागिरहेको त छैन तपाईँहरू भन्नु म सन्चै छु कि छैन है गाइज र आज म गइरहेको छु नेपालको सबैभन्दा खतरनाक ठाउँ मतलब कि जहाँ बाघै बाघहरू आउने गर्छन् जसको नाम हो बाघ भैरव यो रुम छ नि गाइज हो हेर गाइज यो रुममा चन्द्रु चिङ्गम भन्ने मान्छे बस्छन् अछामका हुन् चन्द्रु चन्द्रु चिङ्गम ए चन्द्रु चिङ्गम ढोकाको ल त बाहिर आऊ त कति उज्यालो भइसक्यो यहाँ खेत खन्न कति छ आलु सालु लगाउनु छ थाहा छैन तिमीहरूलाई ए चन्द्रु चिङ्गम गाइज चन्द्रु चिङ्गमहरू त आउनु चन्द्र चिङ्गम त आउँदैन हाम्रो यहाँ बिकाउज बाहिर धनियाँ पनि आइसकेको छ म रुमबाट निक्लिसकेको छु आयो आजको दिन यस्तो मजाको छ बिहान बिहान यस्तो आनन्द आउँछ कितने रुपियाँ क्या भाइ धनियाँ धनियाँ 100 रुपियाँ 100 रुपियाँ के छ वाला है धनियाँ जिरा जीरा है 650 एक किलो का आधा किलो का 325 तुम कितने इधर वो कितने बजे आओगे दिवस में आओगे शाम को नहीं आता है एक बार आएगा कल आना ठीक है सगे यही था जीरा बेचने वाला आदमी जो कि बहुत ज़्यादा पैसा कमाता है ओ जीरा यो जीरा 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 गाइस म तपाईँलाई अगाडिको सिन पनि देखाउँछु हेर्नु एकचोटि यो मेरिगोल्ड स्कुल यानि कि किर्तिपुरको सबैभन्दा फेमस स्कुल हो यता जान्छ चोबारको बाटो र यता जान्छ हाम्रो सुई कहाँ जाने हो कहाँ भन्छन् त्यो उता के बजारतिर जाने गर्छ ओ हाङ्गुकमा र एलसिमी खुङ्गिएर हाङ्गुकमा र एलसिमी खुङ्गिएर थाहा भएर यो हाङ्गुकमा र एलसिमी खुङ्गिएर भन त हाङ्गुकमा र एलसिमी खुङ्गिएर ए हो नि ओए हाङ्गुक मारु लेलसिमे खुङ्गेर हाङ्गुकै खाएको थुलुन मानि फल्को के भन्छ मजा आयो सालमा थापा नेथिन हाङ्गेकी मुद्गा गाई चिनीहरू पनि कोरियन पढ्ने हाम्रो के थियो नाम थापा फुलबहादुर थापा मायाको सङ्ग तिमी त पुरै जस्तै छ यार अनि तिम्रो रामचन्द्र थापा नाम निकाल्छौ निकालिसक्यो इन्टरभ्यूको लागि तयारी सेम अल्सो हामी सिद्धिङ होला हो नि त ए तिमी कुन हो अहिलेको कति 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 हान्यौ तिमीले ओ नाइस यार तिमीले ओ पी नाइस अनि के भन्छ नि स्किल टेस्ट के अरे ए यस्तै बोलिरहेको थियो ए ठिक छ म त यस्तै उ गरिरहेको थिएँ कि हिँडिरहेको थिएँ नि तिमीले बोलिरहेको थियो अनि म सोधेको हल्का घर कहाँ बजाङ कहाँ लम्बा रोटा ल ठिक छ भेटौँला है यिनीहरू थियो बजाङका हाम्रा साथीहरू किनभने चाहिँ यहाँ धेरै बजाङका मान्छेहरू आउने गर्छन् होइन चल कोरियन भनेको बुझ्दा पनि बुझेन नि है भगवान् तर उनीहरू पनि पासर रहेछ के ला रोडमा गाना गायो भने फेरि भन्लान् ए जीवन भाइ तुने गाना गालिया यसा गालिया ओसा गालिया सुदूरपश्चिम फास्ट फुड नाइस यार अहिले पछि आएर खानुपर्छ टक्कसित तिम्रो आँखामा गाजलु छिरी
गाइस यिनीहरू दुइटालाई म अहिले यस्तो खतरा प्रयाङ हान्छु नि। हेलो के छ दाजु, के छ हो? अब तिनजना हुन्छ नि त बिस्तारै, कहाँ जानु लाग्यो? यताबाट जाने कि यता, यताबाट जाउँ न। त्यो थियो दाइ जो कि मैले त्यसलाई चिनेको थिएन, बिकज म जस्तो पनि बोल्छु नि त यस्तो खतरा होला। आफ्नो त बाइक छ नि, यस्तो छ यो हालत, गन्ध यस्तो गन्धमा कसरी बस्न सक्छन् होला कि किर्तिपुरका मान्छेहरू। बेरोजगारी भइयो छ भने यहाँ कबाडवालामा आउन सक्छ है, यस्तो खतरा छ नि कबाडवाला। फेरि ऊ उड्यो प्लेन, हनुमान घाट भन्छ यसलाई, यो हनुमान घाट। यहाँ प्राय जस्तो केटीहरू आउने गर्दैनन्, तर पनि यो हनुमान घाट पूजा नगरीसम्म त म जान्न क्या, तिमीलाई थाहा नै छ। जय हनुमान, जय हनुमान। हे हनुमान, मैले प्रसाद ल्याएको छैन तिमीलाई, यसको मतलब यो होइन कि म तिम्रो भक्त होइन। सो हनुमान त होइन तर घन्टी हो। सो हनुमान, मेरो इच्छा पुरा होस्, भगवान्ले रक्षा गरौँ, तिमीले रक्षा गर्नु, युट्युबमा सब्सक्राइबर बढाइदिनु। हनुमान घाट हो, म त सुरुमा काठमाडौँ आउँदाखेरि के सोच्थेँ भनेपछि होइन, त्यो हनुमान घाटमा त्यो मान्छेहरू त्यो गऱ्यो भने ल्याउँछन् कि सोचिरहेको थिएँ क्या, तर त्यस्तो रहन्छ। कोरियन जापानिज के हो, कोरियन जापानिज, ए साला जता हेर कोरियन कोरियनमा दिमाग खराब भइसक्यो। र गाइस, म फाइनली बजारमा पनि आइसकेको छु, बाघ भैरव बचत तथा ऋण सहकारी, यस्तो खतरा नि साला। यत्रो घर मेरो हुनुभयो त नआटक नभए, म त घर किन बस्थेँ र काठमाडौँ आइरहेको थिएँ नि त साला। यो रोडमा आयो भने कि आवाजै आउँदैन कि मेरो त, यस्तो दिमाग खराब हुन्छ नि नआटक नहुने, यस्तो खतरा नि। स्मार्ट तिमीहरू कोरियन पढ्न आउनु सक्छ, यो थाहा छैन मलाई त। कति भिड हुन्छ कि लास्टै भिड, फेरि किर्तिपुरमा साला बिहान हुनु पाएको हुन्न, भिडै भिड भिडै भिड। गाडी क्रस गर्नु पनि यस्तो गाह्रो हुन्छ, माया डुक्नु भने कोहीले ठोक्दियो भने त सकियो, जिन्दगी सकियो। आँखामा बस्ने तिम्रो बानीले, कोही केटी भइदिए भए अहिले मेरो साथमा, कोही केटी भइदिए भए, कोही साथी भइदिए भए म मजा आउँथ्यो मलाई बनाउन, तर एक्लै चाहिँ झ्याउ लाग्छ क्या। नोबिल ब्याङ्क इधर जाएको, हामी पैसा निकालेको अभि इधर त आदमी लोगे, जान्छु पैसा निकाल्न। यहाँको ब्याङ्क कस्तो हुन्छ खेरि, एकचोटि पैसा निकाल्यो भने अर्कोचोटि आउँदै आउँदैन के, खाडा लाउने, यस्तो खतम ब्याङ्क छ कि माया डुक्नु नि। बिकज आई एम गोइङ नाउ बाघ भैरव, सो यो बाघ भैरव यस्तो गाह्रो यार। औ यस यस, कहाँ जानु लाग्यो? मलाई बाघ भैरव कहाँ देखाइदिएन यार, कहाँ मन्दिर राम्रो छ खतरा। थ्याङ्क यू, त्यो भाइले मलाई ऊ पनि देखाइदियो कि, के भन्छ तिम्रो त्यो मन्दिर कस्तो हुन्छ भने तँलाई मलाई त थाहा थिएन हेर, मलाई भगवान् देख्ने हुन्न के, भगवान् देख्यो भने कि मलाई ढोकर्न मन लाग्छ। ऊ गणेश भगवान् जय हो, लड्डु त ल्याएको छैन, त्यही पनि लड्डु तिमीलाई चढाइदिन्छु, उधारवाला लड्डु। रक्षा गरे प्रभु मेरो सधैँका, बिकज वाइ नट यस। गाइज आज म मन्दिरमा गएर इङ्ग्लिस बोल्छु सबैसित, गाइजिन लसु कान्छु बाघ भैरव, बाघ भैरव होइर डियर, यु स्पिक इङ्ग्लिस, यु स्पिक इङ्ग्लिस, you speak english you speak english which class do you read? Five. We are babu sahib. You don't speak english, english bolna aauchha ki nai? Thik thik hai la bolam nta hai. Hello bhana. Hello, kati number chhau timi, kati number chhau? Ha goli kati number chhau? 2 ma la chau ramsita padna hai. भाइहरू त हल्का जिस्केको हो नि त, रमाइलो गर्नु परेन जिन्दगीमा, रमाइलो गर्नु परेन भने के, रमाइलो भएन भने त के लाइफ यार जिउको यार, रमाइलो त गर्नुपर्छ नि अङ्कल। मन्दिर कति टाढा छ हजुर? बाघ भैरव यहाँबाट सिधा, यहाँ मन्दिर छ यार, तिमीलाई थाहा नै छ यार, तिमीलाई थाहा नै छ म
ढोक नगरेसम्म म कहीँ जाँदिनँ, भगवान् देख्ने बित्तिकै ढोक हो भाइ आफ्नो त। अङ्कल म के भगवान् नि को नाम शिवजी गौतम बुद्धको गौतम बुद्ध भगवान् मलाई धेरै ज्ञानी दिनु बुद्धि दिनु आशीर्वाद होस् तपाईँको। मलाई मन्दिर देख्ने हुन्न क्या फेरि मन्दिर देखि ढोक हो के अनि यस्तै छ भगवान् सबैलाई ढोगाउनु पर्छ नि त नत्र पनि त हुँदैन। अब बानी नै परेको नि त सानैदेखि बानी हो भगवान्लाई ढोक्ने गरेको के भने भगवान्लाई नढोकेसम्म त हुँदै हुन्न क्या मलाई खाएको चेन पनि हुँदैन फेरि हाँसिरहेको छु तर म कुन दिन यस्तरी रुन्छु नि होइन ओ भाइ भाइ घर आए पछि से उसको जाने देते हो आमा बाघ भैरव जाने को त हो यहाँबाट माथि रहेछ नि त बाघ भैरव ओ भाइ मैले ढोक गरेको देखेर हाँसिरहेको हेर त फोहोर बाले नि सफा गर्दै हिँडेछ म उसको ठाउँमा पनि पसिनु कुकुरलाई हेर न कति आनन्द धर्साइदेऊ म त डरा अब त छुन्न म यी कान्समा त्यो छु ओ मन्दिर यही हो नाइस यार फाइनली म आइसकेको छु बाघ भैरव मन्दिरमा तर चाहिँ नाइस यार भेरी नाइस ओ माइला बाघ वाओ व्हाट अ ब्युटी अति मलाई थाहा नै छ म ढोक गर्छु भन्ने मन्दिर देख्ने बित्तिकै बाघ भैरव मेरो रक्षा गरे एउटा केटी छिट्टै मिलाइदिएँ मेरो लागि केटी त मिलाउनै परिहाल्यो नि त ओपी काठमाडौँको ठाउँ भनेपछि हजम मन्दिर देखेँ हे भगवान् दर्शन दिया भगवान् तँलाई ढोक गरे के भगवान् यिनीहरू नि विष्णु हुन् कि के हुन् यो कस्तो भगवान् हो यो जय महाकाली रक्षा गरे प्रभु आमा यो ऊ भगवान्को नाम के हो यो भगवान्को हजुर धरती माता तिम्रो शरणमा आएको छु मेरो इच्छा पुरा होस् नारायण मलाई चामल दिन त म पनि चढाउँछु त हे भगवान् सो रक्षा गरे प्रभु सोचेको सम्झेको पुरा होस् यो भगवान्लाई थुन्ने मन्दिर त होइन टेन टेनिन मेन मन्दिर त यहाँ छ यार यति ठुलो घन्टा वहाँ त यति ठुलो घन्टा माया टोक्नु हुने यहाँबाट बजान त साला काठमाडौँ पुरै थर्किन्छ होला यार म यो घन्टा बजाउँछु तर यो घन्टा अबे आम्मा यत्रो घन्टा कहिले देखेको थियो ताला लगाएर रहेछ त यार नाइस वाओ व्हाट अ ब्युटी ओपी त्यहाँ स्कुल छ यहाँ खेत छ त्यहाँ जोडी छन् त्यहाँ यो काठमाडौँको एरिया बाघ भैरव त्यहाँ छ गाइस टोइलेट यो मन्दिर यो दिया सेट यार मैले दिएँ ल्याइनँ कि यार कस्तो छि मलाई भगवान्ले माफै गरिदिनु होला क्या आरती थापा आउनु यस्तो गर्मीमा छ साला आरती थापा रे भैरव त माया सुनै सुनको साला घन्टीमा किन ताला पड्काए हन् ताला पड्काए पनि पड्काइदिने आफू त यो मेन मन्दिर अहिले म आउँछु यहाँ ओ नो फोटो भिडियो यार अहिले भिडियो गऱ्यो भने त मेरो मोबाइल लग्छ फेरि म ब्लगै हाल्न पाउँदैन हे भगवान् हे ईश्वर हे परमेश्वर रचे गरे प्रभु मेरा तुम मेरे जब भी जहाँ जाता हुँ तुम मेरे पीछे पीछे आना भगवान् मेरेको थोडा हौसला देना हौसला त देना एक लड्की भी मिला देना भाइ अभी त केटी पनि छैन के टुटु उता पनि जान्छु नि त म यहाँ मात्र जान्दिनँ किनभने उता पनि मन्दिर छ नि त या मन्दिर यसलाई पनि ढोक गरौँ
यहाँ पनि घन्टी रहेछ तर घन्टी पुन्द छ क्या। अब थुक्न आएर है मन्दिरमा आएर थुक्यो भने त फेरि बर्बाद होला। यो के हो बे? यो केटीहरूलाई डोली सजाएर लग्नेवाला। घाँस कति खाएको के बाबु? ए कुत्ता, हेलो सर, हेलो सर, ए सर, हेलो हेलो हेलो, चो चो चो, तेरो लागि मैले स्पेसल खाना ल्याएको छु, टेन्सन नगर। बिकज युर प्रब्लम एन्ड माई प्रब्लम इज भेरी सेम। बिचरा कुकुरलाई कति आनन्द आएको छ यार। थुक्न आएर थुक्न आएर तर म कहाँ थुक्ने? र गाइस फाइनली मैले तिमीहरूलाई पनि देखाइसकेँ होइन। म एउटा माथि मन्दिरमा जान लागेको छु। त्यो मन्दिर यस्तो खतरा छ, त्यहाँ केटीहरू इजिली तरिकाले पट्टिन्छन् के, खतरा तरिकाले त पट्टिन्छन्। लेकिन तिमीहरूलाई थाहै छ भगवान् देख्ने हुन्न मलाई। गणेश आए, गणेश आए नमः। यो अरूले चलाएको प्रसाद हो, म भगवान्लाई चढाउँछु। किनकि प्रसाद भनेको एउटै हो, यो पैसा अरूले चढाएको त्यही पनि मैले दियो भन्ने त हुन्छ भगवान्लाई। म जान्छु अब त्यहाँ माथि टक्क मन्दिरमा। गाइज यो नेवारहरूको सांस्कृतिक होइन हो कि नि हजुरहरूको ड्रेसहरू यति राम्रो छ कि। हाम्रो उतातिर त यस्तो पनि छैन होला किनकि बिकज यहाँ दाइ हाँसिरहने किन म इङ्ग्लिसलाई बिकज भने दाइ हाँस्दैन। Because there is very very clean and neat. So वा झोला पनि पाइँदो रहेछ त यार। गर्छ हिरो हिरोइनी आउँछन् यहाँ भने त हिरो हिरोइनी कति हो कति हेर्न पाइन्छ के। नाइस, यस, वाइ नट, दिस टेम्पल इज भेरी ब्युटिफुल एन्ड दिस इज इलिफेन्ट, दिस इज इलिफेन्टको सुँड। घन्टी पनि रहेछ, घन्टी बजाउन डिस्टर्ब त हुँदैन। एकचोटि बजायो भने फेरि बड्डी तर्सिदिन अहिले। गाइज होइन यस्तो आनन्द ठाउँमा एउटा गर्लफ्रेन्ड भइदिएको कति मजा आउँथ्यो होला कि। सला आफ्नो त गर्लफ्रेन्डै छैन कि माइलाई। अझ मन्दिर देख्यो मलाई टोक दिया भगवान्। काली माता तिमीलाई मेरो युट्युबको कसम छ। दुईजनाको इङ्ग्लिस। आन्टी सन्चै हुनुहुन्छ? अरू के छ तपाईँको हालखबर आन्टी? ठिक छ। कति वर्षको हुनुभयो? कति वर्ष हुनुभयो तपाईँ? 45 भयो। 45 आन्टी तपाईँलाई इङ्ग्लिस इङ्ग्लिस भन्ने थाहा? इङ्ग्लिस आउँदैन। इङ्ग्लिस इङ्ग्लिस के त इङ्ग्लिस भाषा के आउँदैन भने नि ल्याङ्ग्वेज आउँदैन? हल्का त बुझ्नुहुन्छ, म भन्छु ल बुझ्नुहुन्छ किन। हाय हाय भनेको के भनेको? बाई भने नि यो आन्टीलाई हाई भनेको, हाई भनेको बाई। अरे ल त्यो ठिक छ। नेक्स्ट क्वेसन आई एक्स यु, नेक्स्ट क्वेसन हेलो भनेको, हेलो भनेको बाई भने नि अझ भाइ अब सिकाइदेऊ न भाइ। सिकाइदेऊ, आज म आन्टीलाई इङ्ग्लिस सिकाइरहेको छु। आन्टी हजुर, दिस इलिफेन्ट मिन्स वाई आन्टी? यस नाइस, दिस इलिफेन्ट इज वाई भनेको आन्टीले हात्ती भन्नुभयो। नाइस ल ओ भाइ त्यो के हो आन्टी? आन्टी चिल चिल ऊ वाइट हाउस डियर लुक रुख। अरे रुख नहीं बोला आंटी, लुक लुक बुझ्दैन।
लुक भनेको हेर्नु ऊ अन्टीले इङ्ग्लिस चाहिँ बुझ्ने रहेछन् नेवारी तोतला हुन्छ नि त्यो तोतला फेरि कहिले त सुनेन काठमाडौँको कल्चर खतरा हुन्छ नि कट्टा हान्छन् गाई कट्टा त हान्दैन मलाई धोबी हान्छन् हात्ती सो फाइनली गाइज मैले आजको तपाईँहरूलाई मतलब भिडियो देखाइसकेको छु अब म जान्छु रुममा टक्कसित अब रुममा गएर टक्क इडिट सिडिट गर्छु र तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग आई होप राम्रो लाग्यो भने च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र म त्यो अन्टीलाई गएर अन्टी म जान्छु है अब अर्कोचोटि आउँदाखेरि म तपाईँलाई मिठाई लिएर आइदिन्छु खानेकुरा के म अर्कोचोटि आउँदाखेरि ऊ तपाईँलाई खानेकुरा ल्याइदिन्छु तपाईँ दुइटालाई हेतेर त्यस्तो कुरा नगर्नु न म ल्याइदिन्छु त तपाईँ टेन्सन नगर है ल ल वी थ्याङ्क यू अहिले त थ्याङ्क यू भन्न जान्नुभयो त इङ्ग्लिस आउँदैन नि त्यो भगाइस आयो तपाईँलाई आजको ब्लग राम्रो लाग्यो र राम्रो लाग्यो भने प्लिज च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला यति भन्दै म जान्छु रुममा बाई बाई टेक केयर